Hello and namaste भाइ बहिनीहरु वेलकम टु द युट्युब च्यानल अफ नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामीहरु क्लास 4 को माई सोशल स्टडीज एन्ड क्रिएटिभ आर्ट्स पढ्दै छौं। आजको यो भिडियोमा हामीहरु युनिट 6 स्टार्ट गर्न जाँदै छौं। युनिट 6 मा हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ आवर हिस्ट्री रहेको छ र यो युनिट भित्र चाहिँ 5 वटा सब टपिक्सहरु रहेका छन्। ती मध्ये हामीहरुले यो भिडियोमा चाहिँ 2 वटा सब टपिक कभर गर्छौं। अनि हजुरहरुले चाहिँ यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ फर्स्ट सब टपिक रुन रहेको छ द हिस्ट्री अफ माई भिलेज भनेको चाहिँ मेरो गाउँको इतिहास। मेरो गाउँमा पहिला के थियो, मेरो गाउँ आजको दिनसम्म आइपुग्दा कसरी सभ्य भएर विकास भयो त, त्यो कुराहरु चाहिँ हामीहरुले फर्स्ट सब टपिकमा हेर्नेछौं। त्यसैगरी सेकेन्डमा पनि हजुरहरुले देख्न सक्नुहुन्छ आवर हिस्टोरिकल हेरिटेजेस, जसलाई हामीहरुले चाहिँ हाम्रो ऐतिहासिक सम्पदाहरु भनेर चाहिँ भन्छौं। पुरानो पालामा चाहिँ पुरानो राजा महाराजाहरुले चाहिँ बनाएको डिफरेन्ट हेरिटेजेसहरु हुन्छ, सम्पदाहरु हुन्छ, मन्दिरहरु भयो, दरबारहरु भयो, त्यस्तो बारेमा हामीहरुले चाहिँ आज हेर्नेछौं। अरु चाहिँ हामीहरुले नेक्स्ट भिडियोमा कभर गर्नेछौं। सो अब हामीहरु चाहिँ सुरु गरौँ। फर्स्टमा रहेको छ द हिस्ट्री अफ माई भिलेज, मेरो गाउँको इतिहास। धौलिया इज अ चाइल्ड लिभिङ इन लतमाडौ भिलेज अफ तोटी डिस्ट्रिक्ट। धौलिया भनेको हजुरहरु जस्तै एउटा चाइल्ड रहेछ है, जुन चाहिँ डोटी जिल्लाको लटमाडौ भन्ने गाउँमा बस्ने रहेछ। ही इज 10 years old र तपाईहरु जस्तै धौलिया पनि 10 वर्षको छ है। He is a student of grade 4 of Sri Indra Primary School of his village। अनि धौलियाले उही आफ्नो गाउँमा पढ्ने इन्द्र प्राथमिक विद्यालय, जहाँ चाहिँ नर्सरीदेखि 5 क्लाससम्म पढाइ हुने गर्छ, त्यहाँ 4 क्लासमा पढ्ने विद्यार्थी रहेछ। दानकोट इज अ 45 minutes walk of southwest from his village। अनि दानकोट जानुको लागि चाहिँ धौलियाको घरबाट 45 मिनेट हिँडेर लाग्ने रहेछ। गाडीमा त छिटै हुन्छ होला है सायद। सो one day the students of grade 4 with their teacher छत्रराज नेउनवाल went to visit दानकोट। एक दिनै धौलियाले पढ्ने क्लास 4 का स्टुडेन्ट्सहरु चाहिँ उहाँहरुको टिचरै छत्रराज नेउनवालसँग चाहिँ दानकोट घुम्न गएछन्। धौलिया became surprised to see the strange things in दानकोट। र धौलिया चाहिँ त्यहाँ दानकोटमा भएको स्ट्रेन्ज अचम्म लाग्ने अब कुराहरु देखेर चाहिँ एकदमै अचम्मित भएछ, सरप्राइज भएछ। He listed the things he saw। र उसले त्यहाँ चाहिँ के कुरा देख्यो त उसले चाहिँ यहाँ लिस्ट बनाएको छ है। Many years ago a darbar had been built surrounded by the stone fort। हजुरहरुलाई फोर्ट भन्ने चाहिँ थाहा नहुन सक्छ है। फोर्ट भनेको चाहिँ हामीहरुले नेपालीमा किल्ला भन्छौं। अनि यो फोर्ट भनेको अलिकति धेरै उचाइ भएको ठाउँमा चाहिँ हुन्छ, जहाँबाट चाहिँ हामीहरुले वरिपरि देख्न सकौं। पहिलाको जमानामा चाहिँ अलिकति लडाई हुने गर्थ्यो, अनि त्यो लडाई हुँदा चाहिँ आफ्नो शत्रुहरु अब कोहीबाट आउन सक्छन् नि त, त्यो हेर्नको लागि चाहिँ माथि उचाइमा एउटा किल्ला जस्तो बनाइन्थ्यो, अनि त्यहाँबाट चाहिँ लुकेर हेर्ने गरिन्थ्यो के। अनि धेरै वर्ष अगाडि चाहिँ त्यो दानकोट भन्ने ठाउँमा चाहिँ माथि एउटा फोर्टमा किल्लामा चाहिँ एउटा दरबार बनाइएको रहेछ। Nowadays, the fort as well as darbar are in a state of ruin and scattered around 3 रोपनी land। तर अहिलेको समयमा त्यो दरबार अनि त्यो किल्ला चाहिँ अब बिग्रिएको अवस्थामा छ नै, जुन चाहिँ अब 3 रोपनी जग्गामा चाहिँ फैलिएको छ त्यो ल्यान्ड चाहिँ। There were more than 40 small ruinous buildings and stables। र त्यहाँ 40 भन्दा बढी विनाशकारी भवनहरु रहेछन्, त्यसैगरी स्टेबल्सहरु पनि रहेछन् है। त्यति 3 रोपनी जग्गा भित्रमा चाहिँ त्यति रहेछ। There was an oak hall inside the court, a place to take rest and hall for royal meeting। त्यहाँ चाहिँ एउटा कोट रहेछ, अनि कोट भित्र एउटा ओखल रहेछ। ओखल भनेको चाहिँ कस्तो ठाउँ भन्दाखेरि अब राजाहरुको रोयल मिटिङहरु हुन्छ नि त, उनीहरु रेस्ट गर्न आउँछन्, आराम गर्न आउँछन्, अनि कुनै बेला मिटिङहरु बैठकहरु गर्न आउँछन्, त्यस्तो बस्ने ठाउँ चाहिँ त्यहाँ कोट भित्र चाहिँ एउटा ओखल भन्ने ठाउँ रहेछ है। यो चाहिँ धौलियाले नोट गर्दैछ है। त्यहाँको के कुरा अचम्म लाग्दो देख्यो त, उसलाई त पहिला केही पनि थाहा नभएको है, अनि पछि गएर त्यस्तो कुराहरु देख्दा त अचम्मित नै हुने भयो।
अनि 5 नम्बरमा रहेको छ देयर वाज अ वाइड एन्ड डिप होल लिङ्क्ड बाई स्लोपी हिल इन इट्स 3 साइड्स एन्ड बाई स्मल हिल फ्रम अदर साइड। अनि त्यो फोर्टलाई चाहिँ तीनतिरबाट तीन ब्यागबाट चाहिँ एउटा स्लोपी हिल, एउटा हिल भनौँ न त, हजुरहरूले हिल त देखिसक्नु भएको छ होला सायद है। अब त्यो हिलले चाहिँ तीन भागबाट कभर गरेको थियो। त्यसै गरी अब 4 भाग हुन्छ नि त कुनै पनि कुराको, अनि त्यो चौथो भागबाट चाहिँ एउटा सानो हिलले चाहिँ कभर गरेको थियो। अनि त्यो कभर गरेको बीचमा चाहिँ के थियो भन्दाखेरि नै वाइड एन्ड डिप होल, एउटा अब वाइड भनेको चाहिँ अलिकति धेरै एरियामा फैलिएको र गहिरो एउटा होल खाडल रहेछ है, जसलाई चाहिँ वरिपरि केले ढाकेको थियो त, स्लोपी हिल, अनि त्यसै गरी एउटा स्मल हिलले पनि ढाकेको थियो। अनि 6 नम्बरमा रहेको छ दानकोट फोर्ट वाज अबाउट 300 मिटर्स हाई फ्रम द लेभल अफ द रिभर एन्ड द बिल्डिङ्स देयर वेयर मोर देन 1000 इयर्स ओल्ड। र त्यो दानकोट हामीहरूले चाहिँ फोर्ट भनेर चाहिँ माथि उचाइमा हुन्छ भनेर चाहिँ पढ्यौँ है। अब यो दानकोट फोर्ट चाहिँ कति माथि रहेछ भन्दाखेरि 300 मिटर्स चाहिँ माथि रहेछ, नदीको सतहभन्दा 300 मिटर माथि रहेको रहेछ। त्यसै गरी त्यहाँका जुन बिल्डिङ्सहरू, भवनहरू छन्, ती चाहिँ अहिलेको अवस्थामा चाहिँ 1000 वर्ष पुराना भइसकेछन् है, तर अझै पनि ती राम्रो अवस्थामा नै छन् है। सो 7मा रहेको छ There was a tunnel made in the middle of Dankot to the west and east. It was made in a rock to pass the river. अनि त्यो दानकोटको बिचमा है, त्यो माथि फोर्टको बिचमा चाहिँ एउटा टनल रहेछ। टनल भन्न चाहिँ हामीहरूले केलाई भन्छौँ भन्दाखेरि एउटा सुरुङ मार्ग भन्न चाहिँ भन्छौँ है, जसलाई यस्तो ढुङ्गाहरू हुन्छ नि त, त्यो ब्लास्ट गरेर चाहिँ त्यसको बिचमा बाटो बनाएको हुन्छ कि, त्यस्तोलाई चाहिँ हामीहरू टनल भन्छौँ। अनि त्यहाँ एउटा टनल बनाएको रहेछ जुन चाहिँ त्यो रिभर क्रस गर्न चाहिँ हेल्प गर्ने के, रिभर नदी तर्नको लागि त्यहाँ एउटा टनल रहेको रहेछ है। अनि 8मा द क्विन एन्ड द लोकल वुमेन युज टु क्यारी वाटर फ्रम द रिभर थ्रु द टनल। अनि त्यहाँको रानीहरू अनि त्यहाँको लोकल महिलाहरूले चाहिँ त्यो टनलको थ्रुबाट पानी ओसार पसार, पानी यताउता लैजाने, अब डेली युजको लागि लैजाने काम चाहिँ गर्ने रहेछ नै। धौलेले चाहिँ यी कुरा चाहिँ त्यहाँ गएर दानकोट भन्ने ठाउँमा गएर चाहिँ त्यहाँ पत्ता लगाएको छ अनि नोट गरिरहेको छ है। अनि 9मा उसले के लेखेको छ भन्दाखेरि द वारियर्स अफ सनकास्ट डिफिटेड द किङ अफ दानकोट इन अ ब्याटल। एकपटक त्यो दानकोटमा चाहिँ लडाइँ भएछ, अनि त्यो लडाइँमा चाहिँ अब सनकास्टको वारियर्सहरू, अब लडाइँ लड्ने मान्छेहरूलाई चाहिँ वारियर्स भन्छौँ नि त, त्यस्तै गरी उनीहरूको र दानकोटको राजाको बिच चाहिँ लडाइँ भएछ। र त्यो लडाइँ लड्ने क्रममा चाहिँ कसले जितेछ भन्दाखेरि त्यही सनकास्टको वारियर्सहरूले चाहिँ जितेछन्। नाउ द सेम प्लेस इज कल खुट्टाखुट्टी एन्ड थेटाली पहाड। अहिले त्यो दानकोट भन्ने ठाउँलाई, उनीहरूले त्यो जितेको ठाउँलाई के नामले चिनिन्छ भन्दाखेरि खुट्टाखुट्टी अनि थेटाली पहाड भनेर चाहिँ त्यो ठाउँलाई चिनिने रहेछ है। धौलिया गट चान्स टु लर्न मेनी थिङ्स अफ दानकोट फ्रम दिस भिजिट। र यो भ्रमणबाट, यो घुमाइबाट चाहिँ धौलियाले त्यो दानकोटको हिस्ट्री, पुरानो पालामा चाहिँ कस्तो थियो भन्ने कुरा, धेरै कुरा नै थाहा पायो है। अब हामीहरूले यो च्याप्टरमा पढेको भनेकै हिस्ट्री हो कि, हाम्रो गाउँको हिस्ट्री। तपाईँहरूले पनि आफ्नो गाउँको हिस्ट्री कसरी थाहा पाउन सक्नुहुन्छ त? तपाईँहरूको गाउँमा पुरानो पुरानो मान्छेहरू हुनुहुन्छ होला है, अनि यस्तै पुरानो पुरानो ठाउँहरू छ होला, और त्यहाँ गएर भिजिट गरेर, घुमेर, अनि क्वेसनहरू पनि सोधेर चाहिँ हजुरहरूले यी कुराहरू थाहा पाउन सक्नुहुन्छ। हजुरहरूलाई पनि मनमा त्यस्तै लागिरह्यो होला नि त, हाम्रो गाउँमा चाहिँ यहाँसम्म आइपुग्दा के कुरा भयो, पहिला को बस्थे होला भन्ने कुरा चाहिँ हजुरहरूलाई पनि थाहा पाउन मन लाग्छ होला। त्यो कुरा चाहिँ हजुरहरूले गर्नु होला है। आफ्नो टिचरलाई पनि सोध्न सक्नुहुन्छ यदि हजुरहरू सेम भिलेजबाट पढ्न सक्नुभयो भने। सो यसरी चाहिँ हामीहरूले यो च्याप्टर सकाउँछौँ। देन वी हेभ अ समरी अफ द हिस्ट्री अफ माई भिलेज। यो अब हामीहरूले यो च्याप्टर त पढ्यौँ है। अब यो च्याप्टरको सानो समरी यहाँ चाहिँ हामीहरूले के पढ्यौँ त्यो चाहिँ हेर्नेछौँ है। इन दिस च्याप्टर वी लर्न अबाउट हिस्ट्री अफ दानकोट है। अब यो च्याप्टरमा चाहिँ हामीहरूले त्यो धौलियाको जुन भिलेजदेखि 45 मिनट्स वाक पछाडि गइने ठाउँ दानकोटको अब इतिहास हेऱ्यौँ है। मेनी इयर्स बिफोर किङ युज टु रुल दानकोट। धेरै वर्ष पहिला चाहिँ दानकोटमा राजाले रुल गर्नुहुन्थ्यो।
There was a big दरबार scattered around in 3 रोपनी ल्यान्ड। अनि राजाको त्यो महल हुन्छ नि त्यो चाहिँ 3 रोपनी ल्यान्डमा फैलिएको थियो भनेर चाहिँ हामीले हेरेका थियौँ है। इट क्यारिज ह्युज हिस्ट्री र उसको धौल्याको जुन त्यो दानकोट भ्रमण भयो नि त त्यहाँको चाहिँ एकदमै ठुलो इतिहास रहेको रहेछ। When the warriors of Soundcast defeated the king of Tankot, name of Tankot changed into खुट्टाखुट्टी and थट्टली पहाड। र जुन बेला चाहिँ त्यो राजालाई चाहिँ त्यो साउन्डकास्टको वारियर्सहरूले चाहिँ जिते नि अनि त्यसपछि चाहिँ त्यो दानकोटको नाम परिवर्तित भएर चाहिँ खुट्टाखुट्टी र थेताली पहाड चाहिँ राखिएको रहेछ भनेर चाहिँ यति कुराहरू हामीहरूले यो सब टपिक भित्र रहेर पढ्यौं। द हिस्ट्री अफ माई भिलेजमा पढ्यौं है। सो है अनि यहाँ क्वेसन रहेको छ राइट अबाउट योर भिलेज अन द बेसिस अफ द फलोइङ पोइन्ट्स। अब यहाँ हजुरहरूलाई यी कुराहरू चाहिँ इन्क्लुड गरेर राखेर हजुरहरूले जुन लेख्नुहुन्छ नि त्यहाँको बारेमा चाहिँ राखेर चाहिँ यहाँ एउटा आफ्नो गाउँको बारेमा लेख्न भनेको छ है। डिस्ट्रिक्ट हजुरहरूको गाउँ कुन जिल्लामा पर्छ त? अनि भिलेज अर म्युनिसिपालिटी भनेको चाहिँ कुन गाउँपालिका अथवा कुन नगरपालिकामा पर्छ। अनि वार्ड नम्बर, त्यसै गरी रिलिजियस प्लेसेस इन वार्ड र हजुरको वार्डमा धार्मिक क्षेत्रहरू कुन कुन छन् त्यो पनि इन्क्लुड गर्नु भनेको छ। त्यसै गरी पार्टी पौवा प्लेसेस मेड टु स्टे एन्ड टेक रेस्ट र हजुरहरूको वार्डमा चाहिँ धेरै पार्टी पौवाहरू पनि होला जहाँ चाहिँ मान्छेहरूले बसेर यसो आराम गर्ने काम चाहिँ गर्छन् है। देन दरबार हजुरहरूको गाउँले पनि एकदमै ऐतिहासिक कुराहरू बोकेको हुन सक्छ नि त त्यहाँ पनि दरबारहरू हुन सक्छन् त्यसको बारेमा पनि लेख्न भनेको छ। त्यसै गरी यदि किल्ला छ भने फोर्ट छ भने त्यो पनि लेख्न भनेको छ। अनि सुरुङ मार्ग हुन सक्छ, त्यसै गरी क्यानल हुन सक्छ, अनि ट्याप धारा इनार भयो। इन्ट्रान्स भनेको चाहिँ हजुरहरूको गाउँ छिर्ने कि त्यहाँभित्र जाने कुनै एउटा स्पेसिफिक ठाउँ हुन सक्छ। त्यसै गरी ल्याडर भनेको छ सिडी नै भयो। अनि कन्फरेन्स हल त्यहाँ चाहिँ मिटिङ बस्नको लागि कुन कुन हलहरू रहेको छ। अनि त्यहाँ पोन्डहरू नदीहरू रिभरहरू छ भने त्यो पनि इन्क्लुड गर्न भनेको छ र यति कुरा इन्क्लुड गरेर हजुरहरूलाई आफ्नो गाउँको बारेमा लेख्न भनेको छ है। यदि हजुरहरूले यो लेख्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै नै आइडिया हुन्छ अनि हजुरहरूलाई इक्जाममा लेख्न पनि सजिलो हुन्छ। यदि हजुरहरूले आफै लेख्नुभयो भने चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुनेछ। यति मात्र म भन्छु है। List down the development observed in your village in the timeline as given above and show to your teacher है। यहाँ above छैन यहाँ below छ है, तल रहेको छ। यहाँ चाहिँ धौल्याले एउटा टाइमलाइन बनाएको छ है। अब टाइमलाइन कस्तो हुन्छ भनेर त हजुरहरूले यहाँ देखिसक्नु भएको छ है। यस्तै टाइमलाइन हेरेर चाहिँ हजुरहरूले आफ्नो गाउँमा कुन कुन डेभलपमेन्ट एक्टिभिटिज कुन कुन इयर अथवा कुन कुन मन्थमा भयो त्यो कुराहरू चाहिँ इन्क्लुड गरेर हजुरहरूलाई जस्तै यहाँ इक्जाम्पलमा देखिएको छ त्यस्तै गरेर लेख्न भनेको छ है। यदि हजुरहरूले यो लेख्न जान्नुभयो भने चाहिँ हजुरहरूलाई एकदमै माथि गएर पनि हेल्प हुन्छ है। यो कुरा चाहिँ 10 क्लाससम्म पढ्दाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। टाइमलाइन भनेको चाहिँ यहाँबाट हजुरहरूले सिक्न सक्नुहुन्छ है। सो 2044 बिएसमा के भयो त भनेर यहाँ यता लेख्ने है। हेल्थ पोस्ट बिल्ड 2047 बिएसमा बीडीसी बिल्डिङ बिल्ड। त्यसै गरी 2050 बिएसमा रोड कन्स्ट्रक्टेड। अनि 2053 बिएसमा टेम्पल अफ गडेस सरस्वती बिल्ड इन द मिडल अफ द भिलेज। अनि 2056 बिएसमा हायर सेकेन्डरी स्कुल वाज ओपन्ड इन भिलेज। अनि त्यसै गरी 2059 बिएसमा टेलिफोन केम इन द भिलेज। अनि त्यसै गरी 2062 बिएसमा चाहिँ के भयो भन्दा इन्डस्ट्री अफ फोटो कलेक्सन एक्सट्र्याक्टिङ ल्याटेक्स फ्रम पाइन ट्री वाज इस्टाब्लिस्ड इन भिलेज भनेको चाहिँ एउटा पाइनको ट्री जस्तै सल्लाहको ट्री भयो। सल्लाहको रुख त देख्नु भएको छ होला। त्यसमा चाहिँ खोटोहरू हुन्छ नि त, सल्लाहको खोटो हुन्छ अनि त्यसलाई चाहिँ निकालेर एउटा इन्डस्ट्रीमा त्यसको प्रोसेस गर्नलाई चाहिँ त्यहाँ इन्डस्ट्री खोलिएको रहेछ है। यसरी चाहिँ हजुरहरूले पनि यति सालमा हजुरहरूकोमा स्कुल बिल्ड भयो होला है। अरू धेरै यस्तै बिल्डिङ्सहरू अब बने होलान्। अनि गाउँमा रोडहरू कन्स्ट्रक्ट भयो होला, बाटो बन्या होला, अनि मन्दिरहरू बन्या होलान्। अनि यस्तै खालको जुन जुन सुविधाहरू आएको छ गाउँमा हजुरहरूको ठाउँमा त्यो कुराहरू सबै समेटेर चाहिँ हजुरहरूले यस्तै गरेर टाइमलाइन चाहिँ बनाउनु होला। यसले हजुरहरूलाई एकदमै राम्रो प्रभाव पार्छ है। हजुरहरूलाई अब माथिको क्लासमा गएर पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ।
सो अब हामी अरू चाहिँ नेक्स्ट सब टपिकमा लाग्छौँ है। नेक्स्टमा रहेको छ आवर हिस्ट्रिकल हेरिटेजेस, हाम्रो ऐतिहासिक सम्पदाहरू भन्न चाहिँ यहाँ रहेको छ है। अब हजुरहरूले पिक्चरमा पनि देखेर थाहा पाउन सक्नुहुन्छ है, इतिहास बोकेका यी हिस्ट्रिकल हेरिटेजेसहरू हुन् जुन चाहिँ हाम्रो नेपालमा रहेको छन् है। यहाँ चाहिँ लुम्बिनी रहेको छ अनि यता चाहिँ पशुपति रहेको छ है। इम्पोर्टेन्ट प्लेसेस एन्ड थिङ्स हेल्प रिकग्नाइज द नेसन है। कुनै पनि देशलाई अब विश्वस्तरीयमा नै चिनाउनको लागि त्यहाँ भएका ऐतिहासिक ठाउँहरू अनि महत्त्वपूर्ण ठाउँहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट रोलहरू चाहिँ खेलिरहेको हुन्छ नै। देयरफोर दिज आर द प्रपर्टिज टु बी प्रोटेक्टेड बाई अल। त्यसकारण यस्ता ठाउँहरू भनेका चाहिँ सबै मान्छेहरू मिलेर प्रोटेक्ट गर्नुपर्ने ठाउँहरू हुन् है। सबै मान्छे मिलेर चाहिँ त्यहाँको रक्षा गर्ने सुरक्षा गर्नुपर्ने ठाउँहरू हुन्। वी नो दिस थिङ्स एज हेरिटेजेस, र यस्तो खालको ठाउँहरूलाई चाहिँ हामीहरूले सम्पदा भनेर चाहिँ चिनिरहेको छौँ है। सम अफ द हेरिटेजेस आर अफ हिस्ट्रिकल इम्पोर्टेन्स, र यी मध्ये हेरिटेजेसहरू धेरै प्रकारको हुन्छ है। अब कुनै अब नेचुरल हेरिटेजेस हुन्छ अनि रिलिजियस हेरिटेज हुन्छ। त्यसै गरी यो च्याप्टरमा हामीहरूले चाहिँ अब हिस्टोरिकल इम्पोर्टेन्स ऐतिहासिक महत्त्व बोकेका हेरिटेजेसहरूको बारेमा चाहिँ हेर्न चाहँदैछौँ है। फर इक्जाम्पल रिलिजियस एन्ड कल्चरल प्लेसेस सच एज टेम्पल, चैत्य, मोनास्ट्रिज, मस्क, चर्च प्लेस आर मेड टु टेक रेस्ट एन्ड इमेजिन पिस। अब इक्जाम्पलको लागि चाहिँ यहाँ के दिएको छ भन्दाखेरि धार्मिक एवं कल्चरल प्लेसेस है। अब यहाँ चाहिँ के पर्छन् भन्दा मन्दिरहरू पर्छ है, हिन्दूहरूको टेम्पल भयो, अनि चैत्य, मोनास्ट्रिज, मस्क, चर्च यस्तो खालको प्लेसेसहरूमा चाहिँ मान्छेहरू गएर आराम गर्ने काम गर्छन् र त्यहाँ बसिसकेपछि मनमा एक प्रकारको शान्तिको महसुस हुन्छ कि भगवान भन्छन् त मान्छेहरूले। त्यहाँ चाहिँ एकदमै धार्मिक मान्यता मान्ने मान्छेहरू पनि गएका हुन्छन्। सो यस्तो खालको ठाउँहरूले चाहिँ एकदमै राम्रो महत्त्व बोकेको हुन्छ नै। रिलिजियस बिल्डिङ्स, पार्टी, पौवा, पोन्ड, एजुकेसनल इन्स्टिट्युसन्स, कन्फरेन्स हल एट्सेट्रा रेज ग्लोरी अफ द प्लेस। अनि कुनै पनि ठाउँको महत्त्व बढाउने, महिमा बढाउने भनेकै त्यहाँको धार्मिक भवनहरू भयो, अनि पार्टी, पौवा, नदीहरू, अनि शैक्षिक संस्थाहरू, कन्फरेन्स हल यस्तो कुराहरूले चाहिँ कुनै पनि ठाउँको महिमालाई अझै माथि बढाउने काम चाहिँ गरेका हुन्छन् है। दरबार, buildings, statues, artistic objects such as manuscript, copper print, paper print, etc. made by our ancestors are also known as historical heritage। अनि हाम्रो हिस्ट्रिकल हेरिटेज भित्र अरू कुना के पर्छन् भन्दाखेरि दरबार भयो है, राजदरबार भन्न चाहिँ हाम्रै देशमा धेरै छन् है, सिंहदरबार यस्तै भन्छौँ। त्यसै गरी बिल्डिङ्स, भवनहरू भयो, स्ट्याचुज भनेको मूर्तिहरू भयो, अनि आर्टिस्टिक अब्जेक्ट्स यो चाहिँ कलात्मक सामग्रीहरू भन्छौँ। यसमा चाहिँ के पर्छ भन्दाखेरि म्यानुस्क्रिप्ट भनेको के हो जस्तो लाग्न सक्छ हजुरहरूलाई। म्यानुस्क्रिप्ट भनेको चाहिँ पहिलाको जमानामा त यस्तो पेपरहरू थिएन, अनि यस्तो प्रिन्टर कम्प्युटरहरू पनि केही पनि थिएन नि त। त्यो बेला चाहिँ मान्छेहरूले आफ्नो हातले किताबहरू लेख्ने गर्थे के, अनि त्यो हातले लेखेको किताबलाई चाहिँ हामीहरू म्यानुस्क्रिप्ट भन्न चाहिँ भन्छौँ है। त्यसै गरी कपर प्रिन्ट भनेको चाहिँ तामाको कुनै पनि एउटा प्लेटमा प्रिन्ट गरेर अब कुदेर लेख्ने काम। त्यसै गरी पेपर प्रिन्ट भनेको त हजुरहरूले अब देखिसक्नु भएको छ नै होला है। पेपर प्रिन्ट भनेको चाहिँ एउटा कपी, अब त्यहाँ चाहिँ प्रिन्ट गरिएको वाइट पेपरमा हुनसक्छ। उतिखेरको एन्सेस्टर्सहरूले बनाएको यी सामग्रीहरूलाई पनि हामीहरूले हिस्टोरिकल हेरिटेज ऐतिहासिक सम्पदाको रूपमा लिन सक्छौँ। अमङ देम लुम्बिनी, बौद्ध, चाङ्गु नारायण, स्वयम्भू, पशुपतिनाथ, हनुमान ढोका दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर एन्ड पाटन दरबार स्क्वायर आर लिस्टेड इन वर्ल्ड हेरिटेज साइट स्ट्याटस है। अब हाम्रो हिस्टोरिकल हेरिटेजेस भित्रहरूमा जुन पर्छ नि त लुम्बिनी भयो, यो चाहिँ विश्व स्तरमा परिचित के, बौद्ध भयो, अनि चाङ्गु नारायण, स्वयम्भूनाथ स्तूपा, पशुपतिनाथ, हनुमान ढोका दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, अनि पाटन दरबार स्क्वायर यी ठाउँहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइट स्ट्याटसमा चाहिँ राखिएको छ है। यो चाहिँ विश्व सम्पदा क्षेत्र भन्छौँ। यहाँ चाहिँ यी जुन इम्पोर्टेन्स बोकेका ठाउँहरू छन् नि, अब यो कुनै एउटा कन्ट्रीमा मात्र लिमिटेड नभएर यसलाई सुरक्षा गर्न चाहिँ विश्वस्तरीयबाट नै हेल्प पाउने
अब सबै मिलेर चाहिँ विश्वभरिले नै मान्ने यस्तो ठाउँहरूलाई चाहिँ हामीहरू वर्ल्ड हेरिटेज साइटमा चाहिँ राख्छौँ है। There are other historical places and things to be protected in our community. र हाम्रो कम्युनिटी हाम्रो समुदायमा पनि यस्तो प्रकारको धेरै ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू छन् जसलाई हामीहरूले सुरक्षा गर्नुपर्छ। Tourists from different countries of the world come to Nepal to observe the beauty and protection of these villages, of these places है। हाम्रो देशमा विभिन्न देशका पर्यटकहरू चाहिँ यस्तो खालको ब्युटी यस्तो खालको सुन्दरता अनि हेर्नको लागि त्यसै गरी हाम्रो जुन विश्व स्तरमा रहेका छन् नि विश्व सम्पदा सूचीभित्र रहेका हेरिटेजहरू त्यस्तो खालको हेरिटेजेसहरूलाई चाहिँ सुरक्षा गर्नको लागि पनि विभिन्न देशबाट वर्षेनी धेरै लाखौँ पर्यटकहरू चाहिँ आउने गर्छन्। फ्रम दिस वी क्यान अर्न फरेन करेन्सी। अब यसबाट हामीहरूलाई अर्को पनि एउटा फाइदा हुन्छ। यसबाट हामीहरूले चाहिँ आफ्नो देशमा विदेशी मुद्राहरू चाहिँ भित्राउन सक्छौँ है। हामीहरू विदेश जानुपर्छ भन्ने छैन। यदि हामीहरूले हाम्रो देशमा भएका यस्तो सम्पदाहरूलाई राम्रोसँग सुरक्षा गऱ्यौँ र अझै राम्रो इम्पोर्टेन्सहरू झल्काउँदै गयौँ र यसको बारेमा अझै जानकारी सबैलाई बनाउँदै गयो भने चाहिँ यसले गर्दा पर्यटकहरू यहाँ आएर चाहिँ हाम्रो देशमा विदेशी मुद्राहरू पनि भित्रिन्छ। So we all should collectively protect these historical heritages. त्यसकारण हामीहरू सबैजना मिलेर यस्तो खालको ऐतिहासिक सम्पदाहरूलाई राम्रोसँग सुरक्षा गर्नुपर्छ। We can obtain knowledge and information from such heritages. यस्तो खालको सम्पदाहरूबाट हामीहरूलाई थुप्रै ज्ञानहरू पनि हुन्छ, ज्ञान आर्जन गर्न सक्छौँ। अब इतिहासको बारेमा पनि हामीहरूले जान्न सक्छौँ र त्यहाँबाट हामीहरूलाई थुप्रै ज्ञानहरू हुन्छ। These are the glory of the nation. र यी भनेका कुनै पनि देशका ग्लोरी हुन् के महिमा बढाउँछ नि त, प्राइड गौरवको कुरा हो। यस्तो खालको सम्पदाहरूले चाहिँ कुनै पनि देशको गौरवलाई एकदमै बढाउने काम चाहिँ गरिरहेको हुन्छ नै। यसरी हामीहरूले यो च्याप्टर पनि सकाउँछौँ, यो सेकेन्ड सब टपिक। र हामीहरूले अब हेरमै समरी हेरमै समरी अफ आवर हिस्ट्रिकल हेरिटेजेस। हाम्रो ऐतिहासिक सम्पदाहरूको समरी मुख्य कुराहरू। हिस्ट्रिकल हेरिटेजेस आर द पार्ट अफ प्राइड अफ एनी नेसन है। अब हामीहरूले यो च्याप्टरमा पनि पढिसकेका छौँ है। कुनै पनि देशको गौरव गर्न लायक कुराहरू भनेको त्यहाँका ऐतिहासिक सम्पदाहरू हुन्छन्। इन आवर कन्ट्री वी हेभ लट्स अफ हेरिटेजेस ह्याभिङ हिस्ट्रिकल इम्पोर्टेन्स विच आर इनलिस्टेड इन द वर्ल्ड हेरिटेज साइट्स। हाम्रो देशमा पनि विश्व सम्पदा सूचीभित्र परेका थुप्रै ऐतिहासिक सम्पदाहरू रहेका छन् है। We need to work collectively to preserve and protect our heritages. र यी सम्पदाहरूलाई हामीहरूले प्रोटेक्ट अनि प्रिजर्भ गर्नको लागि चाहिँ सबैजना मिलेर काम गर्नुपर्छ र राम्रोसँग सुरक्षा पनि गर्नुपर्छ है भनेर यति कुराहरू चाहिँ हामीहरूले यो सब टपिकभित्र रहेर पढ्यौँ। नेक्स्ट अब हामीहरू चाहिँ एक्टिभिटिजतर्फ इन्टर गरौँ। Write the ways of preservation and protection of the historical places in your community है। तपाईको जनसमुदायभित्र यस्तो खालको थुप्रै ऐतिहासिक सम्पदाहरू ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू छन् है। अब यस्तो खालको ठाउँहरूलाई हामीहरूले कसरी सुरक्षा गर्न सक्छौँ त, कसरी प्रिजर्भ अनि प्रोटेक्ट गर्न सक्छौँ, हजुरहरूलाई के लाग्छ भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। मैले चाहिँ थोरै यहाँ लेखेको छु है केही कुरा, हजुरहरूलाई पनि राम्रोसँग नलेज हुन्छ भनेर चाहिँ म हेल्प गरेको। There are many ways of preservation and protection of the historical places in our community. अब हाम्रो कम्युनिटीमा थुप्रै हिस्टोरिकल प्लेसेसहरू छन् र यिनलाई सुरक्षा गर्नको निम्ति पनि थुप्रै कुराहरू चाहिँ रहेका छन् र यीमध्ये केही कुराहरू चाहिँ के रहेका छन् भन्दाखेरि सुरुमा छ पार्टिसिपेटिङ इन रेगुलर क्लिनिनेस एक्टिभिटिज है। अब यस्तो खालको हाम्रो हिस्टोरिकल प्लेसेस भनेको कुनै पनि एउटा मान्छेमा मात्र सीमित हुँदैन, यो चाहिँ पुरै जनसमुदायको त्यहाँभित्रको सबै मान्छेहरूलाई चाहिँ यसलाई राम्रोसँग केयर गर्नुपर्छ अनि प्रोटेक्ट गर्नुपर्छ। र यो गर्नुको लागि चाहिँ अब त्यहाँ फोरो हुनसक्छ नि त। अब समयमा हामीहरू चाहिँ त्यहाँको सरसफाइ कार्यक्रम सरसफाइ अभियानमा चाहिँ अब पार्टिसिपेट गर्नुपर्छ, सहभागिता जनाउनुपर्छ अनि सबै मान्छेहरूलाई चाहिँ त्यहाँ सहभागी हुन पनि भन्नुपर्छ। देन रहेको छ स्प्रेडिङ अवेरनेस अराउन्ड अबाउट दिज मोनुमेन्ट्स एन्ड देयर इम्पोर्टेन्स। र नेक्स्ट रहेको छ हजुरहरूलाई अब जनसमुदायमा धेरै मान्छेहरूलाई थाहा पनि नहुन सक्छ नि त यस्ता खालको मोनुमेन्ट्सहरू छ र यहाँबाट हामीहरूलाई फाइदा पनि हुन्छ। यी कुराहरूको संरक्षण गर्नुपर्छ
भनेर हजुरहरूले त्यहाँ वरिपरि जनचेतना फैलाउन सक्नुहुन्छ है। यसले पनि अब प्रोटेक्ट गर्न चाहिँ हेल्प गर्छ। देन रहेको छ क्रिएटिङ डिफ्रेन्ट गार्डन्स एन्ड रेस्ट प्लेसेस टु एट्र्याक्ट टुरिस्ट। र पर्यटकहरूलाई अझै त्यहाँ एट्र्याक्ट गर्नको लागि है, त्यो गर्नको लागि हामीहरूले त्यहाँ थुप्रै बगैँचाहरू बनाउन सक्छौँ अनि रेस्ट प्लेसेस आराम गर्न लायक ठाउँहरू बनाउन सक्छौँ। यसले गर्दा पर्यटकहरूलाई पनि आकर्षण गर्न हेल्प हुन्छ। अनि नेक्स्ट रहेको छ इस्टाब्लिसिङ गुड कल्चर अफ टिम वर्क एन्ड क्रिएटिङ क्लब्स टु प्रिजर्भ आवर हिस्टोरिकल प्लेसेस है। अब यस्तो खालको कुराहरू चाहिँ एउटै मान्छेले गरेर मात्रै सम्भव हुँदैन। त्यसकारण सबैजना मिलेर काम गर्नुपर्छ भन्ने एउटा कल्चरको विकास गर्नुपर्छ। र हजुरहरूले चाहिँ आफ्नो ठाउँहरूमा क्लबहरू पनि गठन गरेर चाहिँ आफ्नो आफ्नो ठाउँबाट काम गर्न सक्नुहुन्छ है। हिस्टोरिकल प्लेसेसहरूलाई चाहिँ प्रिजर्भ अनि प्रोटेक्ट गर्न सक्नुहुन्छ। देन अब नेक्स्ट क्वेसन रहेको छ ड्राफ्ट नोटिस फर द प्रोटेक्सन अफ हिस्टोरिकल प्लेसेस इन योर लोकालिटी एन्ड पेस्ट इट देयर है। हजुरहरूलाई जस्तो यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ एउटा नोटिस बनाएको छ कि यस्तो खालको नोटिसलाई हजुरहरूलाई बनाउनु भनेको छ। अनि त्यो नोटिसहरू बनाएर चाहिँ हजुरहरूले आफ्नो ठाउँमा आफ्नो गाउँमा चाहिँ गएर पेस्ट गर्न सक्नुहुन्छ, कुनै भित्तामा गएर चाहिँ टाँस्न सक्नुहुन्छ। र त्यहाँ मान्छेहरूले हेरेर चाहिँ केही कुराको जानकारी अवश्य नै पाउनेछन् है। जस्तै हामीहरूले इक्जाम्पल हेर्छौँ है, नोटिस लेखेको छ डु नट अफर कोकोनट वाटर, एग सेल्स, ब्लड अफ एनिमल, रेड अक्साइड, केसरी अन द आइडल अफ दिस टेम्पल। त्यहाँको मन्दिरको मूर्तिहरूमा चाहिँ हजुरहरूले त्यो कोकोनटको वाटर, नरिवलको पानी अनि एग सेल्स अनि जनावरहरूको जुन रगतहरू हुन्छ, रेड अक्साइडहरूको चाहिँ यो चाहिँ कलरै होला है, टिका अनि केसरी चाहिँ हजुरहरूले यहाँको मन्दिरको आइडलमा मूर्तिमा चाहिँ नचढाउनु होला। द केमिकल्स डेस्ट्रोय द आइडल। यस्तो खालको केमिकल्सहरूले चाहिँ त्यहाँ आइडल त्यो मूर्तिको बनावट नै बिगार्ने काम गर्छ। बेटर वर्सिप गड बाई अफर अफ फ्लावर्स एन्ड गार्डल्यान्ड्स। यो गर्नुभन्दा हजुरहरूले भगवानलाई मान्नको लागि चाहिँ अब फुलहरू त्यसै गरी मालाहरू चढाएर चाहिँ गर्न सक्नुहुन्छ। तर यो कुराहरू चाहिँ हजुरहरूले नचढाउनु होला भनेर चाहिँ भनेको छ। र यो कसले भनेको भन्दाखेरि टेम्पल प्रोटेक्सन कमिटी, मन्दिर संरक्षण कमिटी भनेर चाहिँ एउटा नोटिस निकालेको छ है। यस्तै प्रकारले हजुरहरूले पनि एउटा नोटिस बनाउनु भनेको छ। यो चाहिँ के को लागि नोटिस बनाउनु भनेको छ त प्रोटेक्सन अफ हिस्टोरिकल प्लेसेस। तपाईँको ठाउँको ऐतिहासिक सम्पदालाई कसरी हामीहरूले संरक्षण गर्न सक्छौँ, प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा यस्तै नोटिस बनाएर चाहिँ हजुरहरूलाई लेख्न भनेको छ। अनि त्यसै गरी यो नोटिस जुन बनाउनु भएको छ त्यो चाहिँ हजुरहरूले आफ्नो लोकालिटीमा गएर कुनै पनि भित्तामा लगेर टाँस्न सक्नुहुन्छ, जहाँ चाहिँ अलिकति धेरै मान्छेहरूको चाहिँ नजर जान सक्छ नि त। हो त्यस्तो ठाउँमा चाहिँ हजुरहरूले गएर गर्न सक्नुहुन्छ है। सो आजको लागि चाहिँ हामीहरू यति नै गर्छौँ है। यहाँसम्म भिडियो हेर्नुभयो हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि हजुरहरूमा कुनै पनि क्वेसन रहेको छ, कुनै पनि कुरा जान्नु भएको छैन भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर जुन छ कन्ट्याक्ट नम्बर 9849595895 मा पनि हजुरहरूले कल गरेर चाहिँ आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ र सोलुसनहरू पनि लिएर जान सक्नुहुन्छ। आजको लागि चाहिँ हामीहरू यति नै गर्छौँ है।